कुमार पौडेलको आमा हुन्, दुर्गादेवी पौडेल। मेरो छोरो असारको 5 गते मारियो, 12 बजे बुहारी र मलाई उसले फोन गर्यो। फोन गर्दाखेरि बाबु तँलाई के कस्तो छ, मलाई राम्रो छ आमा, उसको श्रीमतीलाई नि राम्रो छ आमा, एकै ठाउँमा बसेर सासूबुहारीले फोन गर्यौँ, राम्रो छ आमा भन भन्दाखेरि लु बाबु राम्रो छ अब के भन्दै कुरा गर्दाखेरि नि अब उसले भनौँ मलाई अवेर भइसक्यो, म भरे फोन गरौँला आमा भन, उताबाट मान्छेले घेरेर उसलाई लान खोजिसकेका छन्, मलाई राम्रो छ भनौँ, उसलाई त्यो थाहा पत्तो केही थिएन नत्र भन्दै थियो। भन्दै लाँदा 1.5-2 बजेदेखि त्यस्तो घटनाको कुरा आयो घरमा। आज 3 महिना भयो मेरो छोरो मारेको। त्यो मानव अधिकारवादी हाम्रो दैलोमा कति 16-17 हुल गए, ऊ गए 16-17 हुल, पत्रकार गए, आमा त हामी छौँ तपाईँको पछाडि भने। मैले 2 छोरा थिएँ, एउटा 2 छोरामा एउटा छोरो मारे पनि ए मारे एउटा छोरो छ भनिरहेको थिएँ। भन्दा भन्दै के अरे छोरा मेरो त छोरा त कति हजार पर छन् बाबु, यो मैले आज जसरी यो मेरो दैलोमा आउनुभएको थियो मेरो यहाँ त्यसै गरी दिलाइदिनुहोस्, मेरो दैलोमा त्यसै गरी आइदिनुहोस्, म भोलिको दिनमा म अलिक तपाईँहरूदेखि ठुलो आशा राख्छु भने। त्यो दिनदेखि कुनै व्यक्ति मेरो घरमा जानु भएन, डरले जानु भएन, केले जानु भएन, दुनियाँदारले मारेको भए यो उहिले मेरो छोराको ऊ भइसक्नुहुन्थ्यो, यो के अरे उसले मारे सरकारले मारे हुनाले मेरो छोराको निया आज 3 महिना भयो, आज 5 गते मैले निया पाएको छुइनँ। म 70 वर्षको उमेरमा मैले निया खोज्नलाई मैले काठमाडौँको गल्ली गल्ली हिँड्नु पऱ्यो। मेरो छोराले मलाई घर छोडेर कहीँ जान दिँदैन थियो, आमा कहीँ जानुहुन्न, कोही भेट्ने इच्छाभित्र म यहीँ बोलाइदिन्छु हुन्थ्यो मेरो छोरो। त्यो यस्तो अवस्थामा मैले मेरो छोराको निया माग्नुपर्ने रहेछ। हजुर, मैले अलिकति हजुरलाई के कुरा चाहेँ, जुन घटना भइसकेको छ हजुरले कसरी थाहा पाउनु भएको, छोरा छोरा घटना कसरी भयो? आमा अलिकति छोरो घटना त छोरो घटना भयो त्यो दिन त हामीले के कता मर्यौँ, हामी कहाँ लड्यौँ, कहाँ मर्यौँ, हामीले चाल पानौँ। थाहा त अब सबैजनाले भने, सबैजना घरमा आउँछन्। मेरो छोरालाई मेरो छोरो भन्थ्यो बाबु यो सुकुम्बासी मुद्दा छोडिदेऊ तिमी छोडिदेऊ बाबु। मैले भन्दाखेरि आमा लाखौँ जनता रुन्छन्, लाखौँ जनताको आँसु आउनुभन्दा मेरो परिवारको आँसु आउनु, म छातीमा गोली थाप्न तयारी छु भन्थ्यो, त्यसो नभन बाबु भन्थेँ म। अनिखेरि अब मेरो छोरालाई खुन्छन् बाँध्छन् भने ती पुलिस प्रशासनको अगाडिबाट हिँड्थ्यो मेरो छोरो, ती गाउँमै हिँड्थ्यो मेरो छोरो, त्यहाँका पुलिस प्रशासनले मारेको होइन, सरकारले पैसा खाएर भरतेले र श्याम परदेशी परियोजनाले पैसा खाए खुवाए खाने मन्त्री ठुलो ठुलाले खाए, एसपीले के अरे उसले पैसा खाएर, गृहमन्त्रीले पैसा खाएर, के अरे एसपीले पैसा खाएर, उसले सूर्यले पैसा खाएर मारे। अब यति बेर मेरो छोराको निया नभएको, न पैसा खानेलेलाई यो टाउकोमा जाने हो, न पैसा खुवाउनेलाई जाने हो भनेर पा तल सबै थोक मिलाउने बसन्त भट्टराई के अरे डिल्ली उब्रेती एउटा के अरे कमल बुढथोकी यी गएर चाहिँ मेरो छोराको मार्ने घटनाथलमै मेरो छोरालाई यतना दिएर राखेका छन्। उनीहरू गइन्जो छन्, दाँत झारेर हात बाँधेर टाँगेर राखेका छन्। त्यतिखेर उनीहरू गइसकेपछि उसको ज्यानले मेरो छोराको टी सर्टमा रगत लागेको छैन, कतिवटा गोली लागेको, मेरो छोराको के अरे खुट्टामा जुत्ता जस्ता तस्तै छ, पैतालबाट कतिवटा गोली लागेको। त्यो सुन्दै अब बुवा चाहिँ जानुभयो, भाइ पनि गयो, दिदीहरू पनि गए, अब हामी उसको परिवार कहाँ कता लड्यो, म कता लडेँ, घरमा बुहारी कता लडेँ, नाति नातिनी कता लडेँ, त्यो केही थाहा छैन हामीलाई, के भयो कसो भयो त्यो दिनको कुरा हामीले आधा रातसम्म हामी बग्रिया थिएनौँ, कसरी मारे हामीले चाल पानौँ। पछि गएर भोलिपल्ट सुन्दाखेरि त्यसरी मारेछन् मेरो छोरालाई, मार्दाखेरि बुवा चाहिँ उही दिन नवलपुर गएर उहाँ मलाई मेरो छोरालाई मारेको छैनन्, मेरो छोरालाई मलाई सर्लाहीको पुलिसले मार्दैन, अलि राम्रोसँग हिँड भन्दा यो खबर थाहा पाउनुभन्दा अगाडि तपाईँको छोरालाई पुलिसले समाते लगेको थिएन? कहिले पनि लगेको थिएन। त्यतिबेर त बिहानदेखिको घेराबन्दी गरेर एउटा बाटो सिल गरेर राखेका, कोही हिँड्न नदिएका, ऊ के अरे यहाँ आज हरिण मारिँदैछ, आज यहाँ एउटा विशेष काम छ भनेर यहाँबाट उसले मान्छे ऊ पठाएर एसपी डिएसपी पठाएर मारेको छ मेरो सर।
अफिसरलाई बाहिरकै पुलिस ल्याएर गाउँकोलाई कसैलाई थाहा छैन, गाउँको पुलिसलाई नै थाहा छैन, गएर भोलिपल्ट मेरो छोरा त्यही दिन छोराको अनुहार हेर्न जान्छु म, छोराले मारे त छैन होला मेरो छोरा, त्यसो भन्थ्यो सामान खोज्दा भाव होला गोली ला होला भन्दा बुवा जाँदाखेरि हेर्न खोज्दाखेरि के अरे कसैले पनि यहाँ लास ल्याएको छ कुनै पुलिसले पनि डरले भन्न सकेन, सिउरे पैसा खाने ती छ अनि एसपी पैसा खाने ती छ, उनीहरूको अघितिर त त्यो यहाँ छ लास भनेर उसले भन्नु भएन, एउटा पुलिसले उकुस मुकुस भएर सहन नसकेर बुवा तपाईँको छोरो बेस भइसक्यो पोस्टमार्टम गर्दैछ, किन पोस्टमार्टम गरौँ, कसले मारेको हो र पोस्टमार्टम गरौँ, मेरो छोरा चोक्टा चोक्टा पारेर गोली निकालेको, नत्र भने उसैले सरकारले नै मारेको व्यक्तिलाई। हजुर हजुरलाई के लाग्छ त्यसरी प्रहरी प्रशासनले जुन सरकारले भन्नुभएको छ त्यसरी इन्काउन्टरमा मारे दोहोरो भिडन्त भयो भनेर बाहिर न्युज पनि आएको थियो, दोहोरो भिडन्त भएको जस्तो लाग्छ? छैन, दोहोरो भिडन्त भएको पनि छैन, इन्काउन्टर मारेको पनि होइन, मेरो छोरालाई समातेर यातना दिएर पहिला बोल्छ कराउँछ त्यो गाउँका मान्छेले सुन्छन् र आउँछन् भनेर पहिला बोल्छ भनेर मुखको दाँत एउटा थिएन के अरे हात हात चलाउँछ भनेर हात भाँचेको गरेर कुट्टी कुट्टी यातना दिएर बसन्त भट्टराई त्यो डिलिभरी त्यो कमल बुर्थकी गएपछि अनि मेरो छोराको प्राणलेका गोली हानी हानी त्यति त्यति गरेपछि पुलिसहरूले गरेका मे सबै देख्ने सुन्ने जान्ने सबै छन्, सब बाहन ल्याएर राखेका त्यहाँका पत्रकारसम्म नबोलाएका उहाँ कहाँदेखिका पुलिस यहाँबाट चाहिँ ठुल्ठुला के अरे एसपी पठाएर डिएसपी पठाएर मारेको छ, त्यसै मारेको छ मेरो छोरालाई 10 करोड खर्च गरेर एउटा ज्यान मार्न गर्नु पर्थ्यो, तपाईँहरू सबै जान सक्नुहुन्छ त्यो गाडीमा म चढेर जान्छु, कुमारलाई चोक चोकमा पुलिस प्रशासनदेखि लिएर त्यो सुकुम्बासी बस्तीदेखि लिएर गाउँ गाउँ गएर पुलिस सबैलाई सोध्नुहोस्, पुलिसदेखि लिएर म सबै जनतालाई तपाईँहरू सोध्न सक्नुहुन्छ, कुमार चोर हो, कुमार फटा हो, कुमार ज्यान मारा हो, कुनैलाई भ्रष्टाचार गरेको छ यहाँ, कसैको केही लुटेको छ पिटेको छ भन्नलाई तपाईँहरू सोध्न सक्नुहुन्छ, म गाडीभित्रै बस्छु म बाहिर देखा पर्दिनँ, कस्तो आउँदो रहेछ त्यहाँ आवाज तपाईँहरू सुन्न सक्नुहुन्छ, हाम्रो भगवान् गयो भनेर मेरो छोरो मर्दाखेरि रातिको बिचमा तीन दिनको दिन 7 बजे मेरो दैलामा चोक्टा चौटा भएको लास ल्यायो, मेरो छोरो हो कि होइन कसकी आमालाई त्यस्तो देख्दाखेरि कसकी आमा चाहिँ चोबलाएर बस्ती हो, तपाईँहरू भन्नुहोस् न कसकी आमा चोबलाएर बस्ती हो भने त्यस्तो त्यस्तो भयो, त्यस्तो बेलामा 12-13 हजार जनता रातिको बिचमा बच्चा बोकेर दौरो टेकेर 80 वर्षको बुढा मेरो घरबाट आउँदा जाँदा 3 कोस बाटो छ, कहाँ कहाँदेखिको कति जिल्लाका मान्छे जम्मा भए राति बिच बागमतीमा, त्यो भोज खाना नि होइन, चुनाव पनि होइन, त्यहाँनिर बिहेको भोज खाना गएको नि होइन, गाडी चढेर नि होइन, त्यो लास त्यहाँ डढाइसकेपछि हाम्रो भगवान् डढायौँ हामी भनेर हुँदै कराउँदै जनता कहाँ गयो होला नि, कति बेर पुग्यो होला नि, त्यो छोचरी आमा कति बेर पुग्यो होला नि, त्यो बुढो मान्छे कति बेर पुग्यो होला, त्यो बुढी मान्छे कति बेर पुग्यो होला, मेरो छोरो अपराधी थियो भने तपाईँहरू बुझ्न सक्नुहुन्छ। अब आमा अलिकति मैले हजुरको बुहारीसँग केही कुराकानी गर्न चाहन्छु, हजुर उहाँको श्रीमती पढ्नु भयो है, अलिकति केही कुराकानी बताइदिनु न हजुरको उहाँको गतिविधि कस्तो थियो, उहाँले पहिला के गर्नुहुन्थ्यो, हजुर त श्रीमती मान्छे आफ्नो श्रीमानलाई के गर्नुहुन्छ भन्ने कुरा हजुरलाई पनि थाहा हुन्थ्यो, अलिकति घटना के कारणले घटेको होला जस्तो लाग्छ हजुरलाई? मलाई अब समाजसेवी हुनुहुन्थ्यो, सुकुम्बासीको मुद्दा उठाउनु भएको थियो उहाँले, सुकुम्बासीको उहाँले हजुर उठाउनु भएको थियो, मुद्दा उठाइरहँदाखेरि उहाँलाई त्यो घटना हुनुभन्दा पनि अगाडि केही त्यस्तो किसिमका थिएन, त्यस्तो केही पनि थिएन थिएन, त्यो चाहिँ 81 भएको, अब उनीहरूले सबै थोक मिलाएर सब थोक गरेर षड्यन्त्र गरेर उनीहरू मेरो श्रीमानको हत्या गरे। जुन घटना भएको आज 3 महिना भयो, 3 महिना घटनाको प्रकृति हेर्दाखेरि इन्काउन्टर भन्दा पनि दौड भ्रान्त भन्दा पनि आत्महत्या गरेको भन्ने देखिन्छ हजुरले आजसम्म काठमाडौँ आउनुभएको छ, वास्तवमा हजुर अलिकति कुन ठाउँदेखि आउनुभएको, अलिकति आफ्नो परिचय पनि केही प्रकारले जोड्दै? मेरो नाम कला पौडेल हो, म उहाँ कुमार पौडेलको श्रीमती, म सर्लाहीदेखि आएको, सर्लाहीदेखि 3 महिना हुँदासम्म पनि तपाईँ विभिन्न प्रहरी प्रशासन विभिन्न मान
मानव अधिकार बढाउनु भएको होला, के भन्नुभएको छ उहाँले? उहाँले न्याय दिलाउँछौँ भनेर भन्नुभएको छ, अब मानव अधिकारवादीले पनि भन्नुभएको छ, अब प्रतिवेदन चाहिँ अब निकाल्नु भएको छैन, अब एक दुई दिनमा निक्लिन्छ भनेर भन्नुभएको छ उहाँले। आमाले भन्नुभयो अघि हामीले आमा पनि केही कुरा गरिसक्यौँ, छोराको हत्या सरकारले नै गरे हो, सरकारले नै गरे, दस करोड खर्च गरेर सरकारले नै गरे हो हत्या। सबको मुखमा छ, त्यहाँनिर गएपछि कुनै मान्छेले पनि भन्छन् हजुरहरू भन्न सक्नुहुन्छ। भनेपछि तपाईँको श्रीमानको हत्या त्यही सुकुम्बासीको घटनाकै कारणले भएको जस्तो लाग्छ, त्यही कुराले भएको जस्तो लाग्छ। अब के भन्नुहुन्छ, यहाँ काठमाडौँ आउनुभएको छ, के आशा भयो, न्याय न्याय पाउँछु भनेर आशा बोकेर आउनुभएको छ है, न्याय दिलाउँछु पनि भन्नुभएको छ। तिन महिना हुँदासम्म अझसम्म पीडितहरूलाई न्याय नमिलेको अवस्था पनि हामीले देखिरहेको छौँ, सुनिरहेका पनि छौँ। यो घटनामा संलग्न केही मान्छेहरूलाई प्रहरीले समातेको छ कि छैन? समातेको छैन, खुल्याम उनीहरू हिँडिरहेछन्, प्रहरीले समातेको छैन। भनेपछि अपराधीहरू खुल्याम हिँडिरहेछ। अब अन्तिममा छौँ, नेपाल सरकारलाई न्यायिकालाई मानव अधिकारलाई के भन्न चाहनुहुन्छ, जुन न्यायको लागि यहाँ आउनुभएको छ, अन्तिममा के भन्न चाहनुहुन्छ? त हत्यारालाई कारवाही होस् र हामीलाई न्याय दिलाउनुहोस् भन्छौँ हामी। हस्, केही कुराहरू राख्दै हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। चाँडै न्याय पाउनुहुन्छ।